नेपाल प्रहरीले आज चाहिँ हैन नेपाल प्रहरी भनेको समाजमा बसेर कम्युनिटीको सर्भिस गर्ने हो यो कुनै आम पुलिस फोर्स पनि हैन कुनै नेपाल कुनै नेपालको चाहिँ नि आर्मी पनि हैन त्यसले गर्दा नेपाल प्रहरीले आज हतियार हैन उलाई प्रविधि चाहिएको छ उलाई तकनिकी चाहिएको छ यो ढंगले चाहिँ यहाँ बस्नेका गठबन्धनमा बसेका साथीहरूलाई पैसा चाहिएको छ यहाँ कमिसन चाहिएको छ यो कमिसन र पैसाको लोभमा राष्ट्रको अर्थतन्त्र तहस नहस गर्ने अहिले जुन ढंगले स्वतन्त्र स्थिति घाटामा गइरहेको छ अहिले मुलुकले धान्न नसक्ने अवस्था छ राष्ट्र बैंकले एक दर्जन भन्दा बढी आयातित वस्तुहरूमाथि बन्देज लगाएको छ ताकि हाम्रो चाहिँ विदेशी मुद्राको सञ्चित नघटोस् तर यो ढंगले अहिले मारमा रहेको विदेशी मुद्रा सञ्चितको अवस्थालाई फेरि मार गर्ने गरिकन 84 करोड रुपियाँ हतियार किन्ने ढंगले जसरी अगाडि आएको छ यो राष्ट्रघात हो आज पनि आजको मूल्यमा पनि अघि मैले गुगलमा हेर्दै थिएँ सामान्य सभामा आजको मूल्यमा पनि यी यहाँहरूले उल्लेख गरेका हतियारहरू खरिद गर्दाखेरि एक तिहाई मूल्य पनि पर्ने छैन हतियारको कमिसन 200-300% बढाएर कोटा बढाएर यो ढङ्गले चाहिँ देशलाई लुट्ने राज्यलाई लुट्ने ढङ्गले गठबन्धन अगाडि बढेको छ यो धोका हो मुलुकप्रतिको राष्ट्रघात हो सामान्य सभामा गए